Very good afternoon to all of you, all my colleagues from print and electronic media. For the clarity, I would like to take out the marks and speak because the information has to go clear. सर्वप्रथम म सोशल जस्टिस अनि वेलफेयर डिपार्टमेन्टको तर्फबाट तपाईहरु सबैजनालाई स्वागत जनाउन चाहन्छु र साथै न्यानो अभिवादन चढाउन चाहन्छु। यो आजको प्रेस कन्फरेन्समा मेरो दाहिनेपट्टि मिस्टर सुमन गुरुङ जो एडिशनल सेक्रेटरी he looks after tribal affairs. मेरो देब्रेपट्टि मिस्टर कर्मसनम is the director who is looking after old age pension and scholarships for OBC, EBC and scheduled caste, and on the next is Mr. Karmalodi Lepcha is the joint director also looking after the scholarships as I mentioned, and both of them are also looking after यो हाम्रो जुन सोशल पेन्सन जो ब्रोली बत्ताहरु भन्छन् जसलाई विडो पेन्सन भन्छ डिसेबिलिटी पेन्सन भन्छ उहाँहरु दुईजनाले हेर्नुहुन्छ। र आज विशेष रूपले तपाईहरुलाई यहाँ निम्त्याउनु पर्ने कारण चाहिँ आज हामीले सर्वसाधारणलाई विशेष गरी दुईटा जुन डिपार्टमेन्टको स्किमहरु छ यसमा जानकारी राख्न जरुरी लाग्यो र त्यसै कारणले गर्दा आज तपाईहरुले यहाँ निम्त्याएको छ। पहिलो कुरो हामी यो जुन सोशल पेन्सन जसलाई नेशनल NSAP सोशल एसिस्टेन्स प्रोग्राम जुन भनिन्छ यसको अन्तर्गत चाहिँ ओल्ड एज पेन्सन, डिसेबल पेन्सन, विडो पेन्सन, अनम्यारिड पेन्सन भन्ने जुन कुराहरु छ यो स्किमहरु कभर गर्छ र यसमा आज यहाँबाट जानकारी दिन पर्ने जुन कुरो जुन छ कि यो स्किमहरु चाहिँ ती व्यक्तित्वहरुको निम्ति हो जसको चाहिँ गाइडलाइनको मुताबिक जसको चाहिँ यो स्किमले टार्गेट गरिन्छ कि जसको बेसिक लेभल अफ फाइनान्शियल सपोर्ट जसकोमा छैन, जसको चाहिँ हु हेज लिटल और नो रेगुलर मीन्स अफ सब्सिस्टेन्स फ्रम हिज और हर ओन सोर्स अफ इन्कम और थ्रू फाइनान्शियल सपोर्ट फ्रम फ्यामिली मेम्बर्स और अदर सोर्सेस। भन्नुको अर्थ चाहिँ हाम्रो गाउँमा जुन चाहिँ ओल्ड एज पेन्सन जुन बुझिन्छ यो चाहिँ एकदमै यी व्यक्तित्वहरुको निम्ति हुन् जसको चाहिँ आफ्नो सोर्स अफ इन्कम हुँदैन र त्यसो गर्दाखेरि यो स्किम चाहिँ उहाँहरूलाई टार्गेट गरिन्छ। र हामीले जब यो फर्म जुन चाहिँ सरकारी फर्म छ यो फर्म फिलअप गर्दाखेरि फर्मको तल्लोपट्टि एउटा अन्डरटेकिङ छ, डिक्लेरेसन छ। यसमा पहिला नै यहाँ लेखेको छ कि आई एम नट ड्रइङ एनी अदर पेन्सन अन्डर सेन्ट्रल और स्टेट गभर्नमेन्ट और फ्रम एनी अदर सोर्स। यो चाहिँ उहाँले बकाइदा उहाँको आफ्नो डिक्लेरेसन सही गरेर दिनुहुन्छ। तर यहाँनिर हाम्रो जानकारीमा सिक्किम सरकारको विभिन्न तहबाट रिटायर भएर पेन्सन खानुहुनेहरू या त उहाँको फ्यामिली पेन्सन लिनुहुनेहरू आज यो स्किममा नाम लगाएको छ र यसमा धेरै कम्प्लेनहरु आएको छ। त्यसो गर्दाखेरि विभागले यसमा छानबिन गरेर यो जुन हाम्रो पेन्सन डिभिजन छ अन्डर फाइनान्स डिपार्टमेन्ट यहाँहरुसँग हामीले दुईपट्टिको पेन्सन खानेलाई आधार सिडिङ गरेर चेक गर्दाखेरि धेरैजना यस्तो व्यक्तित्वहरु पाए जसले सरकारी पेन्सन पनि थाप्नुहुन्छ र ओल्ड एज पेन्सन पनि थाप्नु हुँदैछ र यो हुनै सक्दैन। यो स्किम जुन चाहिँ हाम्रो ओल्ड एज पेन्सन, डिसेबल पेन्सन, विडो पेन्सन, अनम्यारिड पेन्सन भन्ने चाहिँ यो गभर्नमेन्ट पेन्सन थाप्नेहरुको निम्ति होइन। त्यसो गर्दाखेरि आज सरकारले यहाँनिर यसमा विचार राखेर यसको चर्चा परिचर्चा गरेर निर्णय लिएको छ कि यी व्यक्तित्वहरूले चाहिँ पाउनु हुँदैन किनभने यो उहाँहरुको निम्ति होइन र हामी उहाँहरुको नाम यो सूचीबाट चाहिँ हटाउँदैछौँ। र अर्को आज तपाईहरुको माध्यमबाट एउटा अपिल के गर्न चाहन्छु भने सिक्किम सरकारको त्यस्ता व्यक्तित्वहरु जसले सरकारी पेन्सन लिनु हुँदैछ र यतापट्टि ओल्ड एज पेन्सनमा, डिसेबलमा, विडोमा, अनम्यारिडमा
उहाँहरूले फर्म भर्नु हुँदैछ या उहाँहरू पाउनु हुँदैछ भने यो सेप्टेम्बर 2021 भित्र चाहिँ जसले पाउनु हुँदैछ उहाँले सरेन्डर गरिदिनु हुने म यहाँबाट एपिल गर्न चाहन्छु। हामीले पेन्सन डिभिजनमा गएर उहाँहरूको नाम सूची निकाल्नु नपर्ने गरेर उहाँहरू स्वयंले एउटा इमान्दार भएर चाहिँ यो गलत स्किम उहाँले ड्र गर्नु हुँदैछ। यसले उहाँहरूले स्वयं आएर चाहिँ सरकारमा यहाँनिर यो ओल्ड एज पेन्सन र यो अरू सोसल पेन्सनहरू थाप्नु हुनेहरूले चाहिँ आफ्नो सरकारी पेन्सन भुक्तान गरिदिनु हुने, तर यो पेन्सनहरूबाट चाहिँ उहाँहरूले लिनु भएन। उहाँहरूले चाहिँ आफ्नो सूची यहाँ बुझाएर चाहिँ नाम काटिदिनु पर्यो। यो एपिल तपाईँहरूको मार्फतबाट गर्दैछु। र यो सिक्किममा सम्पूर्ण यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले डबल पेन्सन, सरकारको नोकरीबाट पनि पेन्सन, फ्यामिली पेन्सन अनि भएन आज यतापट्टि ओल्ड एज पेन्सन पनि खाने र उहाँले दुईटा स्किम पाउनुहुन्न। यो मैले अहिले तपाईँहरूलाई विशेष रूपले जानकारी राखेको छु र यो सम्पूर्ण सिक्किमेली समाजले थाहा पाएर यसमा हामी आशा गर्छु, एपिल गर्न चाहन्छु कि उहाँले डबल पेन्सन चाहिँ नलिदिनु हुने एपिल गर्न चाहन्छु। सेकेन्ड इस्यु आज तपाईँहरूको अगाडि नानीहरूको स्कलरसिपको बारेमा छ। तपाईँहरूलाई विदित भएको कुरा हो कि यो जति पनि हाम्रो नानीहरू सिक्किमभित्र सिक्किम बाहिर प्री म्याट्रिक पोस्ट म्याट्रिक पढ्न जान्छ, उहाँहरूको स्कलरसिप चाहिँ विभिन्न कम्युनिटीको सोसल जस्टिस अनि वेलफेयर डिपार्टमेन्टको माध्यमबाट पाउनु हुँदैछ। र यसमा प्री म्याट्रिकको आफ्नै व्यवस्था छ। पोस्ट म्याट्रिकमा चाहिँ यो स्कलरसिप यो डिपार्टमेन्टको अधीनबाट 2010 मा सुरु भएको थियो, तर 2015 मा गएर एउटा विभागमा एउटा कमिटीको अन्तर्गत 10 यस्तो स्कुलहरूलाई एम्प्यानल्ड स्कुल भनेर कलेजेसहरूलाई चाहिँ यस्तो कलेज भनेर एम्प्यानल गर्नुभयो जसको फी स्ट्रक्चर चाहिँ अरू कलेजसँग मिल्दैन। अरू सबै नानीहरूको फी स्ट्रक्चर एउटा छ अनि यो 10 कलेजको फी स्ट्रक्चर बेग्लै छ। यो 10 कलेजको फिस चाहिँ अरूभन्दा बढी छ र यो लास्ट 5 वर्षदेखि चल्दै आएको छ। तर हाम्रोमा यति बेसी गुनासो आउँदैछ, यति बेसी कम्प्लेन, यति बेसी ग्रिभान्सेस स्कलरसिपको निम्ति कि सर उहाँ र हाम्रो क्राइटेरिया सेलेक्सन क्राइटेरिया यो स्कलरसिप पाउनको निम्ति 2.5 लाख प्यारेन्ट्सको गार्जियनको एनुअल इन्कम हुनुपर्छ भनेदेखि उहाँहरू एम्प्यानल कलेजमा एडमिसन पाउनुभयो, उहाँहरूको स्कलरसिप माथि अनि हामी नन एम्प्यानल कलेजमा पाएँ, त्यसो गर्दा हाम्रो स्कलरसिप तल किन यस्तो भयो भनेर बारौँबार यसको कम्प्लेन आउँदाखेरि हामीले एउटा डिपार्टमेन्टभित्र धेरै यसको छानबिन गरेँ। यसको हामीले धेरै सोर्सेसहरूबाट कलेक्सन गरेँ, इन्फर्मेसन कलेक्सन गरेँ र गर्दाखेरि चाहिँ यो दुई किसिमको स्कलरसिपलाई चाहिँ मेटाएर युनिफर्म स्कलरसिप ल्याउनु पर्ने जरुरी लाग्यो र त्यसो गर्दाखेरि चाहिँ आज तपाईँहरूको माध्यमबाट सम्पूर्ण सिक्किमका नानीहरूलाई यो जानकारी दिन चाहन्छु र उहाँहरूको प्यारेन्ट्सहरूलाई कि अब उसो यो दुई किसिमको स्कलरसिप चाहिँ खत्तम भएको छ। अब चाहिँ 2021 एकाडेमिक इयरमा अब यो जुन नानीहरू अहिले कलेजको निम्ति एडमिसन लिँदैछ यो पोस्ट म्याट्रिकमा, उहाँहरूको निम्ति चाहिँ एम्प्यानल कलेजको बेग्लै स्कलरसिप र नन एम्प्यानलको स्कलरसिप बेग्लै भनेर चाहिँ हटाएको छ। अब उसो चाहिँ फी रेगुलेटरी कमिटी भनेर कमिटी गठन गरेको छ र त्यो कमिटीको मार्फतबाट जो पनि फी तय हुन्छ त्यही फी चाहिँ एम्प्यानल कलेजको स्टुडेन्टले पनि त्यही पाउनेछ र नन एम्प्यानल कलेजको स्टुडेन्टहरूले पनि त्यही पाउने हुनेछ। जुन पहिला जुन किसिमको थियो दुई प्रकारको, यो चाहिँ अब बन्द गरियो। हजुर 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 हाम्रो डिपार्टमेन्टले हामी त्यसलाई एम्प्यानल मानिँदैन। अब कारण चाहिँ यो एम्प्यानल चाहिँ एडुकेसन डिपार्टमेन्टसँग गरेको छ। उहाँहरूको एम्प्यानलसँग उहाँहरूको डिपार्टमेन्टको के लेखाजोखा छ या उहाँहरूको के उयो विचार छ
या उहाँहरूको के त्यसमा अन्डरटेकिङ अन्डरस्ट्यान्डिङ छ त्यो हामीलाई थाहा छैन। तर हाम्रो निम्ति चाहिँ अब एम्प्यानल र नन एम्प्यानल चाहिँ एउटै भयो। अब चाहिँ फी स्ट्रक्चर चाहिँ एउटै किसिमको रहन्छ, दुई किसिमको रहँदैन। र स्टुडेन्टको जुन चाहिँ पोर्टल छ, जुन तपाईँको अनलाइन पोर्टल, यो अहिले हामीले विभिन्न नानीहरूकोबाट धेरै इन्फर्मेसनहरू लिएर त्यसमा कतिवटा मोडिफिकेसनहरू गरिँदैछ। र अहिले यो अगस्तभित्र हामी कम्प्लिट गरेर हामी सेप्टेम्बरमा यो अनलाइन पोर्टललाई, स्कलरसिप पोर्टललाई लन्च गर्दैछु। र जति पनि यो आज यो जुन हामी जानकारी दिँदैछु, यो जानकारी यहाँबाट यो दिन चाहन्छु कि वन्स स्कलरसिप पोर्टल लन्च भएपछि जुन नयाँ नयाँ नानीहरू एडमिसन लिँदैछ उहाँहरूलाई एडमिसन लिएर पोर्टल भिजिट गर्छ। तर जुन अलरेडी कलेजमा नानीहरू पढ्दैछ उहाँहरू चाहिँ आफ्नो रिन्युअल गर्नु सक्नुहुनेछ। र एउटा विशेष जानकारी यहाँ के दिन चाहन्छु भने जुन जुन स्टुडेन्टहरू 2020 अनि 2020देखि अघि एडमिसन एम्प्यानल कलेजमा भएको छ उहाँहरूको जुन चाहिँ स्पेसल फी स्ट्रक्चर उहाँहरूले पाउँदैछ त्यो चाहिँ हामी यथावत राख्दैछौँ। यो एकदमै क्लियर हुनुपर्छ। जुन नानीहरूको 2020 अनि त्योदेखि अघि दशहरा एम्प्यानल कलेजमा उहाँहरूले रेजिस्टर गरेर जुन एउटा स्पेसल फी उहाँहरूले पाउनु हुँदै थियो त्यो चाहिँ हामी नहटाउने। त्यो चाहिँ उहाँको ब्यालेन्स कोर्स जुन कसैको 2 वर्ष होला, कसैको 3 वर्ष, कसैको 1 वर्ष ग्रेजुएसनको, पोस्ट ग्रेजुएसनको 1 वर्ष होला, त्यो जुन फी स्ट्रक्चर छ त्यो चाहिँ उहाँहरूको कोर्स कम्प्लिट हुइन्जेलसम्म चाहिँ यथावत राखिँदैछ। र यसमा कुनै नानीहरू अतालिने काम छैन, प्यारेन्ट्स अतालिने काम छैन। हाम्रो जुन चाहिँ यो न्यू युनिफर्म पोलिसी जुन ल्याएको छ यो चाहिँ अब आउने जुन एडमिसन 2021 एन्ड पछिको यसको निम्ति हो। र यो पोर्टलको कुरा गर्नु पर्दाखेरि पोर्टल चाहिँ हामीले यहाँनिर तपाईँहरूलाई सानो जानकारीको लिएको छु। र नयाँ नोटिफिकेसन जुन विभिन्न फी स्ट्रक्चरलाई मेटाएर युनिफर्म फी पोलिसी ल्याएको नोटिफिकेसन आज तपाईँहरूको अघि वितरण गरेको छ, तपाईँहरूले देख्नुहुँदैछ। र एकछिन तपाईँहरूले पोर्टल हेरिदिनुहुन्छ भने एकछिन यहाँ हेर्नुहोस्, यो पोर्टल हो। अब यो सेप्टेम्बरमा लन्च हुन्छ र यो पोर्टलको मुताबिक यहाँनिर नानीहरूको सेक्सन अलगै छ, कलेजको सेक्सन अलगै छ अनि डिपार्टमेन्टको सेक्सन अलगै छ। यो पोर्टल हो र यो पोर्टलको तपाईँको एड्रेस आइडी, पोर्टलको आइडी चाहिँ sso.sikkim.gov.in यो चाहिँ पोर्टल छ। यो 1 तारिक हामी सेप्टेम्बरमा लन्च गर्दैछौँ। र यो तपाईँहरूलाई फेरि रिपिट गर्न चाहन्छु, पोर्टलको नाम छ स्कलरसिप पोर्टल sso.sikkim.gov.in। यो पोर्टलमा भिजिट गर्नुपर्छ। अनि यो पोर्टल भिजिट गरेपछि जति पनि नयाँ स्टुडेन्टहरूले आफ्नो न्यू एनरोल गर्न सक्छ अनि पुरानोले रिन्यू गर्न सक्छ। र उहाँहरूको स्टुडेन्टको भाग सकेपछि त्यहाँदेखि नेक्स्ट लेभल चाहिँ कलेजको अथोरिटीमा जान्छ। कलेजको अथोरिटीले त्यो नानी उनीहरूको कलेजको हो कि होइन चेक गर्छ, ऊ फेल भएको हो कि होइन हेरिन्छ, उसको एटेन्डेन्स छ कि छैन हेर्छ। त्यहाँदेखि कलेजले एप्रुभ गरेपछि हाम्रो डिपार्टमेन्टमा आउँछ र डिपार्टमेन्टले एप्रुभ गरेपछि त्यो नानीको स्कलरसिप पाउने ऊ इलिजिबल हुन्छ। अनि आज तपाईँहरूको मार्फतबाट यो पनि भन्न चाहन्छु, हाम्रो धेरैजना नानीहरू एकदमै यो कुराहरूलाई अझै पनि ध्यानमा लिएको छैन, उहाँको प्यारेन्ट्सहरूले ध्यानमा ल्याउनु भएको छैन र एकदमै उहाँहरू एकदम डिले क्लेम गर्छ या त प्रपरली फर्म भर्दैन। यो पहिला पनि तपाईँहरूको मार्फतबाट जनाएको छ, प्रपर फर्म भर्दैन अनि फर्म रिजेक्ट हुन्छ या त 2 वर्ष बादमा आउँछ मेरो 2 वर्ष अगाडिको स्कलरसिप पाउनु छ भन्छन्। यस्तो चाहिँ हुँदैन। स्कलरसिप चाहिँ 23 साल क्लेम गर्नुपर्छ अनि हामीले पनि आफ्नो बजेटिङ त्यही प्रकारले गर्छ। बितेको वर्षको या त्योभन्दा अघि वर्षको फेरि बजेट छुटाएर राख्ने व्यवस्था हुँदैन। र यो संक्षिप्त जानकारी तपाईँहरूको माध्यमबाट जति पनि ओल्ड एज पाउनु हुने सरकारी पेन्सनरसम्म यो हाम्रो जानकारी पुगिदियोस् भन्ने एउटा जानकारी र अर्को चाहिँ जति पनि स्कलरसिप पाउने नानीहरूको निम्ति र उहाँहरूको प्यारेन्ट्सको निम्ति यो जानकारी तपाईँहरूकोबाट राख्न चाहन्छु। थ्याङ्क यू। तपाईँहरूको स्कलरसिप चाहिँ शेड्युल कास्टले पाउँछ, शेड्युल ट्राइबले पाउँछ, ओबिसीले पाउँछ अनि इबिसीले पाउँछ। इबिसी भनेको इकोनोमिकली ब्याकवर्ड क्लास र यो इकोनोमिकली ब्याकवर्ड क्लास चाहिँ हाम्रो सिक्किममा चाहिँ स्टेट ओबिसी भनेर चिनिने गर्छ।
जसलाई हामीले स्टेट ओबिसी भनेर बिचमा एकखेप नोटिफाई पनि भएको थियो त्यो एक्ज्याक्टली उहाँहरूको नानीहरू चाहिँ इबिसीमा क्लेम गर्नु पर्यो। तर यहाँ कहीँ न कहीँ गएर चाहिँ हाम्रो छेत्री बाहुन नेवारको नानी पनि ओबिसीमा क्लिक गरेर चाहिँ त्यहाँ क्लेम गर्दैछ। अनि त्यसो गर्दाखेरि चाहिँ यहाँ गल्ती हुन जाँदैछ। स्टेट ओबिसी जसलाई आज हामी छेत्री बाहुन नेवार भनेर चिनिन्छ उहाँहरू चाहिँ आउँछ इबिसीको अन्तर्गत। अनि अरू त एसटीको अलगै छ, ओबिसीको अलगै छ, एससीको अलगै छ। यो बाहेक पनि माइनोरिटीको स्कलरसिप बेग्लै छ, जो बुद्धिस्ट, क्रिस्चियन र यो हिन्दू बाहेक जति पनि अरू धर्महरू छ उहाँहरू चाहिँ माइनोरिटी स्कलरसिपमा पर्छ। र उहाँहरूको पनि माइनोरिटीको स्कलरसिप पोस्ट म्याट्रिक स्कलरसिप छ। अनि उहाँहरूको मेरिट कम मिन्स स्कलरसिप पनि छ। यो पनि सबै पोर्टलहरू छ। हामी जब यो लन्च गर्छु त्यति बेला हामी तपाईँहरूको न्युजपेपरको मार्फत सम्पूर्ण को निम्ति हामी यसलाई प्रचार प्रसारमा ल्याउने छु। 2.5 लाख जसको प्यारेन्ट्सको एनुअल इन्कम चाहिँ 2,50,000 अनि मुनि भएको नानीहरूले मात्रै यो स्कलरसिप पाउँछ। 2,50,000 माथिका गार्जियन या प्यारेन्ट्सको इन्कम भएकोले पाउनुहुन्न। हजुर, यहाँ क्राइटेरिया नै 2.5 लाख। हामी खालि 2.5 लाख पर एनम इन्कम हेर्छौँ। ओल्ड एज पेन्सन या नो म्याडम, राइट नाउ वाट वी आर सेइङ इज अहिले सरेन्डर गर्नु भनेको चाहिँ उहाँले आफ्नो त्यो लिस्टबाट नाम काट्नुमा सरेन्डर गरिदिनु भनेको। वी आर नट टकिङ इन टर्म्स अफ मनिटरी, द्याट वी हेभ नट डिसाइडेड। अहिले चाहिँ इमिडिएटली चाहिँ वी वुड लाइक टु रिक्वेस्ट देम, उहाँलाई यो बिन्ती गर्न चाहन्छु कि जसले गभर्मेन्ट पेन्सन पाउँदैछ या फ्यामिली पेन्सन पाउँदैछ उहाँहरूले चाहिँ यो लिस्टमा नाम परेको छ या उहाँहरूले ओल्ड एज पेन्सन या विडो पेन्सन या अनम्यारिड पेन्सनहरू ड्र गर्दैछ भने यहाँबाट चाहिँ उहाँहरूले यो छोडिदिनु पर्यो। यो बिन्ती हो हाम्रो। हजुर, अहिलेसम्म हामीले भर्खरै सुरु गरेको। हामीले यो कुरा अस्ति हाई लेभल मिटिङमा राखेर चर्चा गरेर त्यहाँ हामीले सिडिङ गर्दा आजसम्म हामीले 422 जना यस्तो मान्छेहरू भेटेको छु, 422। र अझै हाम्रो एक्सर्साइज जारी छ। हामी फर्दर पनि यसको छानबिन गर्दैछौँ। कुन चाहिँको भन्नुभयो? $422 क्यान्सल हुन्छ। आजसम्म हाम्रो विभिन्न यो पेन्सन पाउनेहरू स्टेट गभर्मेन्टले सपोर्ट र सेन्ट्रलको कन्भर्समा गरेकोमा 25,030 जना छ। यो ओल्ड एज पेन्सन, डिसेबिलिटी पेन्सन अनि विडो पेन्सन यसमा स्टेटको कन्ट्रिब्युसन ठुलो छ र दिल्लीबाट एउटा टोकन पैसा आउँछ 200 र 500 को। जो 80 वर्षदेखि माथिकोले चाहिँ 500 पाउनुहुन्छ, अरूको चाहिँ 200 रुपियाँ। र तर हाम्रो स्टेटमा तपाईँहरूलाई विदित भएको कुरा हो 1500, 2000 र 2500 दिने गर्छ। 1500 चाहिँ 60 देखि 69 इयर्सको, 70 देखि 79 को 2000 अनि 80 वर्षदेखि माथिकोलाई चाहिँ 2500। अनि जस्ट लेट मी कम्प्लिट। अर्को चाहिँ तपाईँको 25,030 चाहिँ त्यो भयो। अर्को चिफ मिनिस्टर्स स्टेट डिसेबिलिटी पेन्सन स्किम जुन छ त्यसमा 3073। अनि अनम्यारिड वुमेन पेन्सन जसले हाम्रो चेलीहरू जो बिहा नगरेर 45 वर्षदेखि नागेर गएपछि उहाँहरूले पनि पेन्सन पाउने गर्छ, उहाँहरू चाहिँ 701। यो हो फिगर आजसम्मको। हजुर हजुर छ। युडिआइडी भन्ने एउटा कार्ड हो
जसले चाहिँ उहाँहरू जुन डिसेबल हुनुहुन्छ, फिजिकली च्यालेन्ज या डिफरेन्टली एबल्ड हुनुहुन्छ, उहाँहरूको एउटा प्रमाण हो, एउटा आइडी कार्ड हो। यो चाहिँ अहिले भारत सरकारले एउटा सिङ्गल प्लेटफर्ममा लिएर युडिआइडी प्लेटफर्म भन्छ, त्यसको मार्फत चाहिँ यो कार्ड जेनेरेट गर्नु भन्छ। अनि यो कार्ड जेनेरेट गर्नको निम्ति चाहिँ 4 जना चिफ मेडिकल अफिसरको डक्टरहरूको डिस्ट्रिक्ट हस्पिटलमा एउटा कमिटी अफ डक्टर्स छ। उहाँहरूलाई पहिला एक्जामिन गर्नुहुन्छ अनि एउटा सर्टिफिकेट दिनुहुन्छ कति पर्सेन्ट डिसेबिलिटी छ, र त्यसमा चाहिँ 3 किसिमको कार्ड छ, त्यसमा विभिन्न कलरले जनाउँछ। अनि त्यो कार्ड चाहिँ अनि त्यो इन्फर्मेसन लिएर त्यो पोर्टलमा गएर भिजिट गरेपछि त्यो कार्ड चाहिँ अनलाइन जेनेरेट हुन्छ। अनि गरेपछि यो कार्ड चाहिँ कुनै पनि बेनिफिट लिनुलाई यो कार्डले सहयोग गर्छ। डबल पाउनुहुन्न, उहाँ डिसेबल हुनुहुन्छ भन्दैमा सरकारी पेन्सन पनि, नौकरी रिटायरमेन्ट पेन्सन पनि पाउने अनि यता डिसेबल पेन्सन पनि पाउने त्यस्तो छैन। मैले तपाईँलाई भनिहालेँ अघि, यो पेन्सन स्किमको विशेष जुन टार्गेट छ त्यो अघि मैले तपाईँलाई पढेर सुनाएको छु। यो चाहिँ एकदमै उहाँको निम्ति हो जसको चाहिँ हु हेज लिटल अर नो रेगुलर मिन्स अफ सब्सिस्टेन्स फ्रम हिज अर हर ओन सोर्स अफ इन्कम or through financial support from family members or other sources. अनि जसले रिटायरमेन्ट पेन्सन पाउनुहुन्छ या फ्यामिली पेन्सन पाउनुहुन्छ उहाँ यो क्राइटेरियाभित्र पाउनुहुन्न, यो एकदमै क्लियर छ। तपाईँ